नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। उम्मेदवारको छानबिन सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले टुङ्ग्याउने, उजुरी प्रमाणित भए उम्मेदवारी रद्द। निर्वाचनमा टिकट दिँदा ठूला दलका नेताले गरे चरम लापरवाही, नैतिक चरित्र पतन भएकालाई पनि बनाइयो उम्मेदवार। 1000 दरका 900 नक्कली नेपाली नोटसहित 12बाट 3 जना पक्राउ पर्नेमा 1 भारतीय र 2 नेपाली नागरिक। युक्रेनको राजधानी किममा रुसको श्रृङ्खलाबद्ध हवाई आक्रमण, कम्तीमा 8 जनाको मृत्यु, 24 जना घाइते। र नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने थप 7 दिन हिरासतमा, अदालतमा आरोप अस्वीकार। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवारी दिएकाहरूको उजुरीमाथिको छानबिन सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले टुङ्गो लगाउने स्पष्ट पारेको छ। आइतबार उम्मेदवारी मनोनयन गराएकाहरू विरुद्ध आज अपराह्न 3 बजेसम्म दाबी विरोध र उजुरीको समय तोकिएको थियो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले कर्णाली प्रदेशका केही जिल्लाहरूमा विद्युत र टेलिफोन दुवै अवरुद्ध भएका कारण त्यहाँ मनोनयन भएका उम्मेदवारहरूको तथ्याङ्क आउन बाँकी रहेको जानकारी दिनुभयो। हिजो मनोनयन दाखिला भयो। अब मनोनयन दाखिलाको काम टुङ्गिएको छ। त्यसको डाटाहरू पनि प्राप्त भएको छ। अब कर्णालीका जिल्लाहरूमा अझै पनि इन्टरनेट र टेलिफोन अवरुद्ध भइराखेको हुनाले त्यहाँको चाहिँ सिस्टममा पोस्टिङ हुन सकेका छैन, नभए सबैतिरको आइसकेका छ। र अब आज 3 बजेसम्म उजुरी दाबी विरोध उजुरी गर्ने कार्यक्रम थियो। यो सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमै हुन्छ र सम्बन्धित निर्वाचन अधिकृतले नै यो टुङ्गो लगाउनु पर्छ। आयोगले उम्मेदवारमाथि परेको उजुरी पुष्टि हुने प्रमाण भेटिए उनीहरूको उम्मेदवारी स्वतः रद्द हुने पनि बताएको छ। आगामी मक्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। अब पालो ग्लोबल 22 को। मक्सिर 4 गते हुने निर्वाचनका लागि उम्मेदवारी दर्ता भई उनीहरू विरुद्ध परेको उजुरीमाथि निर्वाचन आयोगले छानबिन गरिरहेको छ। उम्मेदवारहरूको सूची हेर्दा विभिन्न अभियोग कैदमा परेकाहरूदेखि लिएर कैद भुक्तानी गरिसकेका र नैतिक चरित्र पतन भएकाहरू समेत भेटिन्छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, नैतिक चरित्र पतन भएकाहरूलाई राजनीतिक दलहरूले उम्मेदवार बनाएको कस्तो लाग्यो? भ्रष्टाचारीलाई त किरै परोस् हैन। र यी जस्तै भ्रष्टाचारी भए जो चाहिँ जनतालाई आश देखाएर चाहिँ केही नगर्ने खालका छन् भने यी सबलाई चाहिँ अहिले नो भोट क्याम्पिङ छ। त्यही अन्तर्गत सबलाई सिज गरिदिनुपर्छ। जस्तै अब हामीले नामै तोकेर भन्दा आफ्ताब आलम जस्ता व्यक्तिहरू, यस्ता मान्छेहरू चाहिँ देशका लागि चाहिँ कलङ्क हुन्। यिनीहरू चाहिँ आउनु हुँदैन र यो एकदमै खराब हो। नेपालमा यो भ्रष्टाचार गर्ने, अपराध गर्ने, लुट्ने यस्ता सम्पूर्ण चाहिँ नेतृत्वमा गएको छ। आज देश बिग्रेको यही कारणले हो। अब जनताले सोच्नु पर्यो, नेतालाई र चाहिँ यो पार्टीहरूलाई गाली गरेर भएन। मैले दिने भोट अब कस्तोलाई दिने, त्यो मेरो भोट नै खराब भएको छ अहिले। किन मैले खराबलाई चोइस गरेपछि भोट खराब भयो नि, भएन? आज राज्य खराब भयो नि। यति बेला हो एकचोटि सम्पूर्ण राम्रो मान्छेलाई चाहिँ चेन्ज गर्ने खालको मान्छेलाई पुराना अपराधीहरूलाई दिनुहुने भोट। अब न्यू चेन्ज चाहिन्छ। पार्टी होस्, व्यक्ति होस्, नयाँ र राम्रो मान्छे हेर्नुपर्छ होइन। तर भ्रष्टाचारको सवालमा त यो कस्तो भइसक्यो भने नेपालको एउटा जनजीविकाको सवालै भइसक्यो। पार्टी सभापति काङ्ग्रेसको हेऱ्यौँ भने उहाँको पनि श्रीमतीसँग जोडिएर धेरै काण्डहरू आइसकेका छन्। उहाँको आफ्नै पनि छन् भ्रष्टाचारको केसहरू, अहिलेसम्म खुलेको छैन। अब एमालेको कुरा गर्ने भने त अब 70 करोड काण्ड थाहा छ तपाईँलाई।
माओवादीको के कुरा गर्नु, बलात्कारीदेखि भ्रष्टाचारी सबै त्यही छन्। अब अहिले वैकल्पिक भनेर आएका राजनीतिक दलहरू जति पनि छन् तिनीहरू पनि केही न केही रूपमा स्वार्थसँग जोडिएको देखिएकै छ होइन। कोही अब रवि लामिछानेकै कुरा गर्नुपर्दा चितवन काण्डको प्रतिशोधको रूपमा ऊ आफ्नो राजनीतिलाई अगाडि बढाइरहनु भएको छ। त्यो ठिक कसैले भनेको छैन, मैले मात्रै म कहाँ ठिक भन्नु त, अनि कसैले ठिक भनेको छैन। हाम्रो पार्टीहरूको चाहिँ बेसमझदारी भनेका छन् सबैले। त्यो समझदारी पार्नु होइन, हाम्रो देशको लागि होइन, जनताको लागि होइन भनेका छन्। सबै पार्टीबाट त्यस्ता मान्छे उठाइएका छन्। अब किन पार्टीले तिनीहरूलाई दियो त्यो त थाहा भएन, तर त्यस्ता मान्छेलाई जनताले तिरस्कृतै गर्नुपर्छ। र म त भन्छु अझ यो कुनै पनि पार्टीका यी पुराना 2 चोटि भन्दा बढी सांसद भएका वा मन्त्री भएकालाई चाहिँ जनताले सजाय दिएर उनीहरूलाई चाहिँ आउटै गर्नुपर्छ। चाहे जुनसुकै पार्टी होस्, यङ मान्छे आउनुपर्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चुनाव लड्न गोर्खा जाँदा उहाँलाई भगौडाको आरोप लागेको छ। चुनाव हार्ने डरले उहाँ गोर्खा हानिएको आरोप उहाँलाई लागेको हो। के दाहाल साँच्चै भाग्नु भएको हो त? गोर्खामा चुनाव जित्न उहाँलाई कति सहज छ? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नाम माओवादी केन्द्र गोर्खाले पनि सिफारिस गरेको थियो। त्यसबाहेक पनि चितवन क्षेत्र नम्बर 3 सहित आधा दर्जन क्षेत्रबाट प्रचण्डको नाम सिफारिस भएको थियो प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्नका लागि। त्यसो त प्रचण्ड स्वयंले पनि चितवन 3 नछोड्ने दावी गरेका थिए। अब यो सिफारिस साथीहरूले आफ्नो ढङ्गले गरिराख्नु भएको छ, कुनै सम्भावना छैन। म चितवन क्षेत्र नम्बर 3 बाट नै लड्ने हो, त्यहाँ कहीँ अन्त जाने अहिले सम्भावना छैन। म धेरै गएँ होइन, देशभरि जनताको भावना बुझ्न पनि रोल्पा, काठमाडौँ, सिराहा यी सबैतिर चाहिँ भइसकेको छ। अहिले यताउता त्यति मात्रै कहाँ हो र, उम्मेद्वार सिफारिस हुँदाकै बखतमा चितवनमा नयाँ निर्मित घरमा प्रचण्ड सरेनन् मात्रै, त्यहाँबाटै पनि आफू चितवन नै चुनाव लड्न आउने बताएका थिए। कुरा त्यति मात्रै होइन, चुनाव हारिन्छ कि भनेर 5 दलीय गठबन्धन बनेको थियो, जसको खास चालक स्वयं अध्यक्ष दाहाल थिए र आधार इलाका बनाउन उनले पुत्री रेणु दाहाललाई भरतपुर महानगरपालिकाको मेयर पनि जिताएका थिए। त्यसका बावजुद पनि उनी अचानक चितवन छाडेर गोर्खा किन पुगे? उनलाई गठबन्धन र आफूप्रति पनि किन विश्वास भएन? रोल्पाबाट अनि काठमाडौँबाट, त्यसपछि मधेसमा गएर सिराहाबाट, त्यसपछि मेरो गृह जिल्ला चितवनबाट निर्वाचन लडेको छु र यसरी देशको पूर्व पश्चिम मधेस पहाड चाहिँ घुम्दै चुनाव लड्ने सायद नेपालको इतिहासमा म नै पहिलो भएको छु कि जस्तो लागेको छ। आखिर किन गोर्खा पुगे प्रचण्ड? प्रचण्ड गोर्खा पुग्नु र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन 2 पुग्नु संयोग मात्रै देखिँदैन। एक त स्वतन्त्रको लहर चलेको अवस्था, नजिकको निर्वाचन क्षेत्रमा रवि लामिछानेको उम्मेदवारी, अर्कोतिर कंग्रेसका असन्तुष्ट पक्षको बागी उठ्ने उद्घोषले त प्रचण्ड चितवनबाट भागेका होइनन्। प्रचण्ड चाहिँ मेन्टल स्टेबिलिटी भएको नेता होइन हैन। मेरो अध्ययनमा है मैले गरेको उहाँको मेन्टल स्टेबिलिटी म देख्दिनँ अहिले होइन, सुरुदेखि नै देख्दिनँ क्या, जनयुद्धको सुरुवातदेखि नै। प्रचण्डलाई योचोटि निर्वाचनमा मत दिनुपर्ने एजेन्डा के भनेर चितवनवासीले सोध्यो भने कि एउटा पनि उत्तर छैन। प्रचण्ड स्थिर नेता होइन। ठ्याक्कै गगन थापा पनि अस्थिर भएर निस्के नि त होइन। जो नेताहरू स्थिर छैनन् नि, ती हेर्नुहोस् अस्थिर भएका नेताहरू के छन्? असुरक्षित छन्। गोर्खामा प्रचण्डले एमालेका युवा नेता भर्खर पार्टी प्रवेश गरेर टिकट पाएका अब्दुस मियासँग प्रतिस्पर्धा गर्नुपर्नेछ, जुन प्रचण्डका लागि सहज देखिन्छ। प्रचण्ड गोर्खाका लागि टुरिस्ट उम्मेद्वार भए पनि शक्तिशाली पार्टीको पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्री भएको नाताले उनलाई गोर्खामा सहज हुने देखिन्छ। त्यति मात्रै होइन, उनी 5 दलीय गठबन्धनका साझा उम्मेद्वार पनि हुन् र महत्त्वपूर्ण कुरा, उनलाई बाबुराम र नारायण काजी श्रेष्ठको पनि साथ छ। त्यसो हुँदा पनि प्रचण्डलाई फाइदै हुने देखिन्छ र त गोर्खा हानिए चितवन छाडेर। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।
आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा विभिन्न पार्टीबाट बागी तथा विद्रोही उम्मेद्वारी परेको छ। आइतबार भएको उम्मेद्वारी दर्ता गर्दा नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्रबाट सबैभन्दा बढी बागी तथा विद्रोही उम्मेद्वारी परेको छ। यस्तै कतिपय क्षेत्रमा सत्ता गठबन्धन तथा एमाले र जसपाको तालमेलमा पनि विद्रोह भएको छ। एकातर्फ सत्ता गठबन्धनका साथ लोसपा, अर्कोतर्फ एमाले सहित जसपा, राप्रपा लगायतका दलहरू आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि चुनावी तालमेल गरेर चुनावी मैदानमा उमिएका छन्। पार्टीका विचार सिद्धान्त एकातिर, तालमेल अर्कोतिर हुँदा देशभरबाट बागी तथा विद्रोहीको बिगबिगी पनि उत्तिकै बढेको छ। पार्टीबाट टिकट आश गरेका तर पार्टीले नपत्याएका, आफूभन्दा तल्लो स्तरका नेतालाई टिकट दिएका, साथै गठबन्धनमा अरुचि देखाएका नेताहरू यति बेला कतै बागी कतै विद्रोहीका रूपमा उम्मेदवारी दर्ता गरिरहेका थिए। बागी वा विद्रोही गर्नेमा नेपाली कांग्रेस अग्रपंक्तिमा देखिएको छ भने यसलाई नेकपा एमाले, माओवादी केन्द्र हुँदै जसपाले पछ्याएका छन्। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध तनहुँ 1 मा 2 जनाले बागी उम्मेदवारी दिएका छन्, जसमा नेपाली कांग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशी र विश्व वास्तोला छन्। कांग्रेस सर्लाही 4 मा पनि नगेन्द्र राय यादवलाई टिकट दिएपछि अमरेश कुमार सिंह बागी बनेका छन्। यता प्रधानमन्त्री पत्नी आर्जु राणाका स्वकीय सचिव प्रकाश देउवा विरुद्ध कैलाली 5 खमा कांग्रेसबाटै महासमिति सदस्य क्षितिज भण्डारीले उम्मेदवारी दिएका छन्। धादिङ 2 मै केन्द्रीय सदस्य रमेश धमलाले बागी उम्मेदवारी दिएका छन् भने पार्टीले रामनाथ अधिकारीलाई टिकट दिएपछि धमला बागी बनेका हुन्। त्यसैगरी कैलाली 5 मा गठबन्धनबाट दिल्लीराज पन्थलाई उम्मेदवार बनाइएको छ भने कांग्रेस नेता पुष्करनाथ ओझाले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। सिन्धुपाल्चोक 2 मा पनि मोहन बस्नेत विरुद्ध कांग्रेसका पूर्व क्षेत्रीय सभापति बद्री चौलागाईले उम्मेदवारी दिएका छन्। यता एमालेमा पनि बागी र गठबन्धनको विरोध गर्दै दर्जनौं उम्मेदवारीहरू परेका छन्। एमालेका पूर्व उपमहासचिव रूपन्देही 1 मा घनश्याम भुसालले एमाले केन्द्रीय सचिव छविलाल विश्वकर्मा विरुद्ध बागी उम्मेदवारी दर्ता गराएका छन् भने निवर्तमान सांसद रामवीर मानन्दले काठमाडौँ क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। एमालेले काठमाडौँ 7 मा श्याम घिमिरेलाई टिकट दिएको छ। स्याङ्जा 2 मा पनि एमाले सचिव पद्मा अर्याल विरुद्ध कपिलदेव नेउपानेले बागी उम्मेदवारी दिएका छन्। एमाले जसपा गठबन्धनका उम्मेद्वार प्रमोद शाह विरुद्ध सर्लाहीमा एमालेका मानबहादुर खड्काले बागी उम्मेदवारी हालेका छन्। त्यस्तै दैलेख 1 मा प्रतिनिधि सभाका लागि एमालेका गोपाल नेपालले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। एमालेकी नेत्री गंगा चौधरीले दाङ 1 मा शान्ता चौधरीलाई टिकट दिएपछि स्वतन्त्र उम्मेदवारी दिएकी छन् भने त्यसैगरी रूपन्देही 5 मा पनि एमालेका 2 जनाको उम्मेदवारी परेको छ। नेता खिमलाल भट्टराई विरुद्ध वासुदेव घिमिरेले बागी उम्मेदवारी दिएका छन्। एमालेका जगन्नाथ वास्तोलाले कास्की 3 मा पनि बागी उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी माओवादी केन्द्र र जसपामा पनि बागी तथा विद्रोही उम्मेदवारको लर्को नै लागेको छ। माओवादी केन्द्रकी अनिता भुर्तेलले कास्की 3 को प्रतिनिधि सभा निर्वाचनका लागि बागी उम्मेदवारी दर्ता गराएकी छन्। रामजी प्रसाद बराललाई पार्टीले टिकट दिएपछि उनले बागी उम्मेदवारी दिएकी हुन्। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य जगन्त अन्सारीले पनि पर्सा निर्वाचन क्षेत्र 1 को क मा प्रदेश सभाका लागि बागी उम्मेदवारी दिएका छन्। एमाले जसपा गठबन्धनको सिट बाँडफाँडमा उक्त क्षेत्र एमालेलाई परे पनि अन्सारीको उम्मेदवारी परेको हो। यति मात्रै होइन, दुवैतर्फ गठबन्धनको विरोध र आफ्नो टिकट गुमेपछि दर्जनौं नेताहरूले पार्टी परित्याग गर्नेदेखि असहयोग गर्ने सम्मको चेतावनी समेत दिन थालेका छन्। ग्लोबल टेलिभिजन एचडी का लागि राजनीतिक ब्युरो। ₹9 लाख नेपाली सहित 12 बाट 3 जना पक्राउ परेका छन्। 1000 दरका नेपाली नक्कली नोट सहित 1 भारतीय र 2 जना नेपाली पक्राउ परेका हुन्। पक्राउ पर्नेमा भारत बिहार मतिहारीको पिप्राकोटीका 25 वर्षीय रञ्जित कुमार मुखिया, 12 को कलैया उपमहानगरपालिका 15 का 34 वर्षीय शैलुन्ना अन्सारी, सिमरौनगढ नगरपालिका 2 का 39 वर्षीय बिनका मुखिया रहेको जिल्ला प्रहरी कार्यालय 12 का प्रहरी प्रमुख उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिनुभयो। त्यसको बिनाका मुखिया जुन चाहिँ गत वर्ष नै चाहिँ नक्कली नोटमै पक्राउ परेर छुटेका थिए र त्यसको चाहिँ सप्लाई गर्ने पोखरा, सर्लाही अनि चितवनतिर सप्लाई गर्नको लागि चाहिँ ग्राहकहरू खोज्ने यो चाहिँ जिल्ला 12 कलैया उपमहानगरपालिका 25 बस्ने वर्ष 34 को सैनुल्ला अन्सारी, यिनीहरू 3 जनालाई, यिनीहरूको एउटा नेटवर्क थियो, त्यो पुरै नेटवर्कलाई हामीले पक्राउ गरेर कानुनी कारबाहीको दायरामा लिएर आएका छौँ।
गत शुक्रबार भारतीय नम्बर प्लेटमा नेपाल प्रवेश गरेका रञ्जितलाई जाँच गर्दा प्रहरीले उनको कम्मरमा 1000 दरका एक ठेली र मोटरसाइकलको सिटमुनि लुकाइराखेको 1000 दरकै 8 ठेली गरी 9 लाख नक्कली रुपियाँ बरामद गरेको थियो। उनकै बयानको आधारमा नक्कली नेपाली रुपियाँ सैलुन्ना अन्सारी र बिनका मुखियाले मगाएको खुलेपछि उनीहरूलाई पनि खोजी गरेर आइतबार पक्राउ गरिएको प्रहरी उपरीक्षक बोगटीको भनाइ छ। चम्पारण बस्ने वर्ष 25 को रञ्जित कुमार मुखियाले आफ्नो साथमा कम्मरको पेटीमा चाहिँ 1 लाख रुपियाँ र मोटरसाइकलको डिक्कीमा 8 लाख रुपियाँ 8 बन्डल गरेर जम्मा 9 लाख रुपियाँ बराबरको नेपाली नक्कली नोट चाहिँ उनले बोकेर ल्याएको अवस्थामा हाम्रो टोलीले पक्राउ गरी मोटरसाइकल सहित मान्छे सहित हामीले कारबाहीको लागि नियन्त्रणमा लियौँ। त्यस्तै प्रहरीले सिमरौनगढबाट लागु औषध सहित भारत बिहार मोतिहारी पूर्व चम्पारण अग्रग्रामका वडा नम्बर 2 बस्ने 28 वर्षीय मोहन प्रसाद यादवलाई पक्राउ गरेको छ। मोटरसाइकलको पछाडि बोरामा प्याक गरेर ल्याइएको अवस्थामा 900 पिस डाइनोजोमा, 900 पिस फेनारगन र 900 पिस नुर्फिन सहित यादवलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। अदालतबाट दोषी ठहर भई कैद भुक्तान गरिरहेका भ्रष्टाचारको आरोप लागेका व्यक्तिहरू समेत आगामी आम निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमालेदेखि नागरिक उन्मुक्ति पार्टीसम्मले नैतिक चरित्र पतन भएकालाई उम्मेदवार बनाएका हुन्। कानुन निर्माण गर्ने थलोमा पुग्न अपराधमा मुछिएका व्यक्तिहरूलाई समेत दलहरूले उम्मेदवार बनाएका छन्। ठूला पार्टीदेखि साना पार्टीका नेताहरू जो अदालतबाट दोषी ठहर भई कैद भुक्तान गरिरहेका भ्रष्टाचारको आरोप लागेका छन् उनीहरू पनि यो निर्वाचनमा उम्मेदवार बनेका छन्। उनीहरूले उम्मेदवारी दिएका भए पनि व्यक्ति निर्वाचित भए स्वतः निलम्बनमा पर्ने कानुनी प्रावधान छ। यसरी कैद भुक्तान गरिरहेका भ्रष्टाचारको आरोप लागेका नेताहरूलाई दलहरूले उम्मेदवार बनाउनु ठूलो कमजोरी भएको राजनीतिक विश्लेषक सुदर्शन आचार्यको विश्लेषण छ। यो एकदमै यो सुशासनका सन्दर्भमा र एउटा लोकतन्त्रलाई नै उपहास गर्ने काम भएको छ। वास्तवमा उहाँहरूले जस्तो उहाँहरू जित्नुभयो, एकछिनलाई जित्नुभयो भने पनि उहाँहरू पार्लियामेन्टको मेम्बर हुने उहाँले हैसियत राख्नुहुन्न। त्यसले गर्दा तपाईँको एउटा मान्छेले, एउटा लिडरले, एउटा व्यक्तिले जनताका बिचमा जाने अनि जनताले कहिलेकाहीँ अनुमोदन गर्दा तपाईँको भ्रष्टलाई अनुमोदन गर्यो भन्ने अर्थ लाग्छ, अथवा जनताद्वारा अनुमोदित मान्छेलाई पनि भ्रष्ट भनियो भन्ने पनि अर्थ लाग्छ, दोहोरै अर्थ लाग्छ। त्यो भए हुनाले तपाईँको चाहिँ अब राजनीतिक दलहरूले तपाईँको उम्मेदवारलाई प्रस्तुत गर्दै गर्दा भोलि जनताले के भन्छ, प्रेसले के भन्छ, नागरिक समाजले के भन्छ भन्ने कुरा उहाँले ख्याल पुर्याउनु पर्छ। यसरी उम्मेदवारी दिनेमा भ्रष्टाचार आरोपमा विशेष अदालतमा मुद्दा खेपिरहेका काङ्ग्रेस नेता तथा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदार, काङ्ग्रेसकै नेता तथा पूर्व मन्त्री टेक बहादुर गुरुङ छन्, जसले आफ्नो निर्वाचन क्षेत्र पुगेर आइतबार मनोनयन दर्ता गराएका छन्। भ्रष्टाचार आरोपमा सर्वोच्च अदालतमा मुद्दा खेपिरहेका काङ्ग्रेसकै पूर्व सहमहामन्त्री तथा पूर्व गृहमन्त्री गोविन्दराज जोशीले तनहु 1बाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्रबाट प्रत्यक्षमा उम्मेदवारी दिएका छन्। त्यस्तै व्यक्ति हत्या टिकापुर घटनामा अदालतबाट जन्मकैदको सजाय तोकिएर हाल दिल्ली बजार कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशमलाल चौधरीले उम्मेदवारी दिएका छन्। ज्यान मार्ने उद्योगमा प्रहरीको फरार सूचीमा रहेका एमाले सिन्धुपाल्चोकका नेता डिबी तामाङ भनिने युद्ध विक्रम तामाङलाई पनि उम्मेदवार बनाइएको छ। सशस्त्र प्रहरीका सहायक निरीक्षक असै थमन विकको हत्यामा मुछिएका लक्ष्मी महतोले महोत्तरी 1बाट प्रतिनिधि सभामा उम्मेदवारी दिएका छन्। यस्ता व्यक्तिहरूलाई पार्टीले प्रश्रय दिँदै लामो समय पार्टीमा योगदान दिएका कुनै कसुर नलागेका व्यक्तिलाई टिकट नदिनु दुःखद रहेको विश्लेषक आचार्यको टिप्पणी छ। अब जस्तो उहाँहरू करप्सनको केसमा उहाँहरूले चाहिँ चुनाव लड्न पाउनुहुन्न भनेर उहाँहरूका विरुद्ध उजुरी पर्यो भने
उजुरी उप आयोगले छानबिन गरेर लड्न पाउने नपाउने त्यसको निर्णय गर्ने अधिकार आयोगमा छ। यदि उजुर परेन वा लड्न पाउने नपाउने अधिकार आयोगले एउटा तहमा टुङ्गो लगाएन भने त उहाँहरूका विरुद्ध उजुर नपरेपछि स्वाभाविकले उहाँहरूले लड्न पाउनुहुन्छ। लड्न पाएपछि कोही जित्नु होला कोही हार्नु होला, जित्दा सांसद पनि बन्ने स्थिति छैन, हार्दा जुन पार्टीले उम्मेदवार उठायो त्यो पार्टीले यस्तो भ्रष्टलाई उठायो भनेर उहाँको आफ्नै व्यक्तिगत जो चुनाव लड्दै हुनुहुन्छ उहाँको चरित्रमाथि पनि अदालतले फैसला गर्नु पूर्व नै तपाईँको जनताका बिचमा अपोजिसन लिडरले तपाईँको कटाक्ष गर्ने स्थिति हुन्छ भनेपछि स्वयं उहाँहरूको आफ्नै हितमा पनि उहाँहरू नलड्नु पर्थ्यो। निर्वाचन सम्बन्धी प्रचलित कानुन बमोजिम सजाय पाई त्यस्तो सजाय भोगिसकेको मितिले 2 वर्षसम्म भुक्तान नगरेका व्यक्ति निर्वाचनमा उम्मेद्वार बन्न अयोग्य मानिने व्यवस्था छ। त्यस्तै भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण, निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्मकैद वा 20 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएको व्यक्ति उम्मेद्वार बन्न अयोग्य मानिने व्यवस्था छ। त्यस्तै संगठित अपराध सम्बन्धी कसुरमा कैदको सजाय पाई वा कर्तव्य ज्यान सम्बन्धी कसुरमा 20 वर्षभन्दा कम कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएका व्यक्ति पनि उम्मेद्वार बन्न अयोग्य मानिन्छन्। कैदमा रहेका व्यक्ति कैद बसेका अवधिभर पनि उम्मेद्वार बन्न अयोग्य हुने व्यवस्था छ, तर त्यसलाई दलहरूले अटेर गरेर उम्मेद्वार बनाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री जनार्दन शर्माले हाइड्रोजन बिक्री गरेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित नेपाल ग्रिन हाइड्रोजन समिट 2022 मा अर्थमन्त्री शर्माले जलवायु परिवर्तनका कारण विभिन्न असर पनि पर्न देख्न थालेको भन्दै कार्बन उत्सर्जन कम गर्नुपर्ने बताउनुभयो। उहाँले हाइड्रोजन उत्पादन देशको विकास र जलवायु परिवर्तन न्यूनीकरण गर्ने दृष्टिकोणले निकै नै महत्त्वपूर्ण रहेको बताउनुभयो। मन्त्री शर्माले देशभित्र मात्रै हाइड्रोजनको प्रयोग गर्न सके व्यापार सन्तुलन आउन सक्ने उल्लेख गर्नुभयो। हाइड्रोजन बिक्री गरे पुग्छ, एमोनिया बिक्री गरे पुग्छ, त्यसकारणले विद्युत पिपिए गर्न नपर्ने कुरा अब केही छैन। विद्युत उत्पादन गर्नमा हामीले अब Q40-60 भन्नुपर्ने अवस्था पनि छैन। भएको पानीको सबै सदुपयोग गरेर विद्युत उत्पादन गर्न सक्यो भनेर त्यसबाट हामीले हाइड्रोजन एमोनिया बनाएर विश्व बजारमा प्रतिस्पर्धी भएर हामीले पुर्याउन सक्यौँ भने नेपालको समृद्धि त्यही छ, नेपालको विकासको एउटा सुन्दर भविष्य मैले ती देखिरहेको छु। त्यसकारण यतातिर हामी सबैको ध्यान जानुपर्छ। मन्त्री शर्माले पेट्रोलियम पदार्थको खरिदमा नेपालबाट सबैभन्दा बढी डलर बाहिरिएको र व्यापार घाटा भइरहेको समेत उल्लेख गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले नेपालका जलस्रोतलाई जलविद्युतमा विकास गरी हाइड्रोजन अन्य उत्पादनमा प्रयोग गर्ने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको ग्रिन हाइड्रो सम्मेलनमा मन्त्री भुसालले जलविद्युतको स्रोतको रूपमा विद्युत प्रयोग गर्ने, प्रति व्यक्ति विद्युत खपत बढाउने, जलविद्युतलाई हाइड्रोजन ऊर्जा, एमोनिया र युरिया मल उत्पादनमा प्रयोग गर्ने सरकारको लक्ष्य रहेको उहाँले बताउनु भएको हो। उहाँले जलविद्युतलाई हाइड्रोजन ऊर्जा, एमोनिया र युरिया मल उत्पादनमा प्रयोग गर्ने विषयमा मन्त्रालयले तयारी गरेको पनि बताउनुभयो। मन्त्री भुसालले जलविद्युतको प्रयोगबाट सन् 2030 भित्रै दिगो विकास र सन् 2026 मध्यम आय भएको मुलुकको लक्ष्य प्राप्त गर्न सबल अर्थतन्त्रको विकास हुन आवश्यक रहेको दावी गर्नुभयो। मुलुकमा पुग्ने राष्ट्रिय लक्ष्य प्राप्त गर्न एवं सबल अर्थतन्त्रको विकास हुनु आवश्यक छ। हाइड्रोजन ऊर्जाको विषयमा विश्वले अहिले विशेष चासो र प्राथमिकतासहित अध्ययन अनुसन्धान गरिरहेको छ। विभिन्न विकसित मुलुकहरूले यसको उत्पादन र उपयोगको सम्बन्धमा नीति निर्माण गर्ने, प्रविधिको अनुसन्धान र अन्वेषण गर्ने, खपतको क्षेत्र निर्धारण गरी त्यसलाई अन्वेषण र विस्तार गर्ने कार्यमा केन्द्रित गरेको अवस्थामा हाम्रो देशले पनि यस विषयमा छिट्टै नीति निर्माण गरी अगाडि बढ्नुपर्नेछ।
मन्त्री भुसालले हरित ऊर्जामा सबै नेपाली जनताको पहुँच पुर्याउन जलविद्युत आयोजनाको दिगो विकास आवश्यक रहेको बताउनुभयो। शेयर बजार आज 27 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 27.16 अङ्कले घटेर 1871.22 बिन्दुमा झरेको हो। आज म्युचुअल फण्ड बाहेक सबै समूहको शेयर घटेकोमा बीमा, विकास बैंक, माइक्रो फाइनेन्स, होटल तथा पर्यटन, उत्पादन, जलविद्युत र फाइनेन्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज शेयर बजार घटे पनि कारोबार रकममा केही सुधार भएको छ। हिजो 83 करोड 68 लाख रुपैयाँको शेयर कारोबार भएकोमा आज 233 वटा कम्पनीको 31 लाख 55 हजार किता शेयर 97 करोड 17 लाख रुपैयाँमा कारोबार भएको छ। मोरङको लेटाङ वडा नम्बर 6 बस्ने किफस मगर विशेष शारीरिक क्षमता भएका व्यक्ति हुनुहुन्छ। 36 वर्षीय किफस मगरलाई हिँड्दा लौरो आवश्यक पर्छ कि अरूले समाइदिनुपर्छ, तर उहाँले सिटी सफारी कुदाएर मासिक 90,000 सम्म आम्दानी गर्नुभएको छ। यी सिटी सफारी कुदाउँदै गरेका युवा हुन् मोरङ लेटाङ वडा नम्बर 6 बस्ने विशेष शारीरिक क्षमता भएका 36 वर्षीय किफस मगर। किफस शारीरिक रूपमा अशक्त छन्। उनलाई सानै उमेरमा पोलियो भएको थियो। समयमै उपचार नपाएपछि उनी करिब 30 वर्षदेखि यस्तै अवस्थामा छन्। उनको हात गोडाले राम्रो भर दिँदैनन्। हिँड्दा लौरो कि त अरूले समाइदिनु पर्छ। बोली पनि प्रष्टसँग बुझिँदैन किफसको। तर उनी सबल व्यक्तिले झैं काम गरिरहेका छन् र आर्थिक आर्जन गरिरहेका छन् मोरङ लेटाङमै। जन्मेको 6 महिनादेखि रोग लागेको, त्यहाँदेखि म यस्तै छु। अब स्वाद र असर भनेको अब कति नै छ र पनि अब सङ्घर्ष गर्दैछु। सहयोग त छैन, एकदम केही पनि छैन। किफसले लेटाङमा मानिस ओसार पसार गर्न मिल्ने विद्युतीय साधन सिटी सफारी चलाउँछन्। मानिस सहित उनको सफारीमा सामान पनि बोक्न मिल्छ। किफसले त भारी सफारीमा हाल्न सक्दैनन्, तर सामान धनीले नै उनको सफारीमा सामान लोड गरिदिन्छन् र अनलोड पनि गरिदिन्छन्। तर गन्तव्यसम्म भने किफस आफैले नै पुर्याइदिन्छन्। गन्तव्यमा मानिस र सामान पुगेपछि किफसलाई उनीहरू पैसा दिन्छन्। कतिले त टिप्स पनि दिने गरेको किफस बताउँछन्। एकदम सहज लाग्छ। यो हाम्रो गाउँले भाइ पनि हो, त्यसमा पनि भाइको शारीरिक अवस्थालाई हेरेर पनि भाइकै सफारी चाहिँ युज गरौँ लाग्छ मलाई। डर लाग्दैन। उहाँको ड्राइभिङ स्किल एकदम राम्रो छ, मजाले ड्राइभिङ गर्नुहुन्छ, बडा आनन्द लाग्छ। किफसले यसरी दिनको 3,000 सम्म कमाउने गरेका छन्। सबै खर्च कटाएर किफसले करिब 60,000 मासिक आम्दानी गर्ने गरेका छन्। किफसको कमाइले उनको घरको गर्जो टरेको छ। किफसका वृद्ध बुवा आमाले अहिले किफसको कमाई खाने गरेका छन्। किफस पनि आफ्नो कमाई बुवा आमालाई दिँदा खुसी छन्। खट्नु त खट्नुहुन्छ, आम्दानी पनि हुन्छ अलिअलि। कति जति ल्याउनुहुन्छ अनि यो घर खर्च कसरी चल्याछ? घर खर्च त भाइले पनि ल्याउनुहुन्छ अनि दाजुले पनि ल्याउनुहुन्छ। अनि त्यस्तै चाहिएको बेला आफूलाई सामान चाहिएको बेला मागो, नभए उसलाई के मनपर्छ ल्याउनुहुन्छ, त्यसरी नै। किफसले 12 कक्षासम्म अध्ययन गरेका छन्। उनले 10 कक्षासम्म स्थानीय शिक्षा विकास माविमा अध्ययन गरेका थिए भने 11 र 12 लेटाङ बजारमा रहेको शान्ति भगवती माविमा अध्ययन गरेका हुन्। किफस आफै स्कुटर र 3 पाङ्ग्रे व्हील चेयर पनि कुदाउँछन्। ओह्रालोमा किफस आफै 3 पाङ्ग्रे व्हील चेयर कुदाउने भए पनि खाल्डा खुल्टी र उकालोमा भने अरूले सहयोग गर्ने गरेको बताउँछन्। लेटाङ नगरभरि किफसलाई कहीँ पनि अभर पर्दैन। किफसलाई सबैले चिन्ने हुँदा उनलाई अप्ठ्यारो पर्दा स्थानीयले मद्दत गर्ने गरेको उनी बताउँछन्। सफारी चलाएका छन्, 2-4 पैसा कमाएका छन्, जीवन गुजारेका छन्। अब यिनले त अरू अब यी स्वस्थ शरीर हुने, अब त्यसै बेगारी भएर हिँड्ने डुल्नेलाई त चुनौती दिएका छन् मेरो बुझाइमा। र यिनलाई म धेरै प्रशंसा गर्छु र यिनलाई जहाँ भेट्दा पनि म बोलाउन खोज्छु। यी पनि बोलाउँछन् मलाई, सर भन्छन्, नमस्कार गर्छन् र
मेरा धेरै विद्यार्थी, प्रिय विद्यार्थी, धेरै मध्ये यी अत्यन्त प्यारो विद्यार्थी, प्रशंसनीय विद्यार्थीको रूपमा मैले लिइरहेको छु। हातगोडा सफल भएका कर्म गर्न सक्ने अधिकांश युवा कि त अवसर र रोजगारीको खोजीमा विदेशिने गरेका छन्। गाउँ सहरमा बाँकी रहेका मध्ये केही आफै इलम गरिरहेका छन् भने केही जागिर गर्छन्। त्यसबाहेक अधिकांश भने बेरोजगार छन्। उनीहरू बेरोजगार मात्र छैनन्, जागिरी नपाएको दुखेसो पनि गर्छन् र किन बस्ने नेपाल भन्दै अवसर र रोजगारीको खोजीमा भौतारिने गरेका छन्। तर विशेष शारीरिक क्षमता भएका 36 वर्षीय किफस मगरले भने ती युवाहरूलाई चुनौती दिँदै घरको खाना खाएर राम्रो आम्दानी गरिरहेका छन्। किफसले जस्तो सोच राखेर आफै गाउँठाउँमा अवसरको सम्भावना खोज्ने भए रोजगारीका लागि भौतारिनु पर्ने थिएन युवाले। किफसबाट युवाहरूले पाठ सिक्न जरुरी छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, मोरङ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सात महिनादेखि चलिरहेको रुस र युक्रेन बीचको युद्ध थप चर्किएको छ। रुसले आज बिहानै युक्रेनको राजधानी किभमा एकपछि अर्को गरी 2वटा श्रृङ्खलाबद्ध हवाई हमला गरेपछि कम्तीमा 8 जनाको मृत्यु भएको छ। रुसलाई क्रिमियासँग जोड्ने पुलमा आक्रमण भएको 2 दिनपछि रिस फेर्न रुसले युक्रेनमा हवाई आक्रमण तीव्र पारेको अनुमान गरिएको छ। गत फेब्रुअरी 20 तारिकदेखि सुरु भएको रुस र युक्रेन बीचको युद्ध फेरि चर्किएको छ। केही दिन यता दुई मुलुक बीच भयानक आक्रमण गर्ने क्रम बढेको छ। सोमबार रुसले युक्रेनको राजधानी किभमा श्रृङ्खलाबद्ध विस्फोट गराएको छ। घटनामा 8 जनाले ज्यान गुमाएका छन् भने 24 जना घाइते भएका छन्। धेरै भवनहरू पनि नष्ट भएका छन्। युक्रेनका सेना प्रमुख जनरल वलेरी जालुग्नीले रुसले बिहानैदेखि लगातार 75वटा मिसाइल प्रहार गरेको दावी गरेका छन्। किभमा भएको मिसाइल आक्रमण रुसलाई क्रिमियासँग जोड्ने पुलमा शनिबार भएको विस्फोटको प्रतिक्रिया हो भन्ने आशंका गरिएको छ। गत शनिबार रुसलाई क्रिमियासँग जोड्ने करिब 19 किलोमिटर पुलमा विस्फोट भएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसलाई क्रिमियासँग जोड्ने एक मात्र पुलमा भएको विस्फोटका लागि युक्रेनलाई आरोप लगाएका छन्। त्यस लगत्तै आइतबार युक्रेनको जापोरिजियामा रुसले मिसाइल आक्रमण गरेको थियो, जसमा 17 जनाको मृत्यु भएको युक्रेनको दावी छ। युक्रेनी राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीले रुसले संसारबाट युक्रेनको नामो निशान मेटाउन चाहेको दावी गरेका छन्। पछिल्ला केही साता यता युक्रेनी सेनाले सफल प्रत्याक्रमण गर्दै रुसको कब्जाबाट आफ्नो ठूलो क्षेत्रफल खोसेका छन्। ती विफलताका कारण रुसी राष्ट्रपति पुटिनले युक्रेनको 4वटा क्षेत्र आफ्नोमा गावेको युक्रेनको भनाइ छ। यी घटनाक्रमका माझ राष्ट्रपति पुटिन तथा वरिष्ठ रुसी अधिकारीहरूले ती क्षेत्रको सुरक्षाका लागि परमाणु अस्त्र प्रयोग हुन सक्ने अनुमान गरेका छन्। रुसी अधिकारीहरूले दिएका यस्ता अभिव्यक्ति पूरै पृथ्वीको निम्ति जोखिमपूर्ण भएको जेलेन्स्कीको भनाइ छ। उनले रुसलाई परमाणु अस्त्र प्रयोग नगर्नबाट रोक्न अहिलेदेखि नै थप प्रतिबन्ध लगाउनु पर्ने बताएका छन्। तर पश्चिमा अधिकारीहरूले मस्कोले परमाणु अस्त्र प्रयोग गरेको प्रमाण अहिलेसम्म नभेटिएको बताएका छन्। 7 महिना यता निरन्तर चलिरहेको युद्धमा हालसम्म 9000 नागरिकको मृत्यु भएको युक्रेनको दावी छ। यता रुसले पनि 25,000 भन्दा बढ़ी आफ्ना नागरिकको मृत्यु भएको बताएको छ। ग्लोबल टेलिभिजनका लागि पूजा गिरीको रिपोर्ट। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 3 जना अमेरिकी अर्थशास्त्रीहरूले प्राप्त गरेका छन्। द रोयल स्विस एकाडेमीले बेन एस बर्नार्के, डगलस डब्लु डायमन्ड र फिलिप एच डिब्बिगलाई नोबेल पुरस्कार दिने निर्णय गरेको। नोबेल पुरस्कार प्राप्त गर्ने 3 जना अमेरिकी नागरिक हुन्। बर्नार्के अमेरिकी स्थित द बुकिङ्स इन्स्टिच्युट डायमन्ड सिकागो विश्वविद्यालय र डिम्बिक वाशिंगटन विश्वविद्यालयसँग सम्बन्धित छन्। उनीहरूलाई बैंक र वित्तीय सङ्कटबारे अध्ययन गरेकोमा यो पुरस्कार दिने निर्णय गरेको एकाडेमीले जनाएको छ। अब स्पोर्ट्स न्यूज।
बलात्कारको आरोपमा पक्राउ परेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले 20 गतेबाट गणना हुने गरी 7 दिनका लागि म्याद थप गरेको हो। जिल्ला अदालतमा उपस्थित भएसँगै लामिछानेलाई 7 दिनको म्याद थप गरी अनुसन्धान गर्न अनुमति दिएको हो। अधिवक्ता सरोज घिमिरेले सन्दीपले इजलासमा आफू निर्दोष रहेको प्रमाण प्रस्तुत गरेको बताउनुभयो। अनि इजलास समक्ष सन्दीप लामिछानेले आफू निर्दोषिता रहेको कुराको चाहिँ श्रीमान समक्ष सम्पूर्ण डिटेलहरू चाहिँ प्रस्तुत गर्नुभयो र म्याथको सन्दर्भमा श्रीमानले 7 दिनको अस्ति 20 गतेबाट लागू हुने गरी 7 दिनको म्याथ थप्नु भएको छ। 7 दिनको म्याथ भनेको पर्सि अदालतमा फेरि हाजिर हुने सर्तमा पर्सि 24, 25, 26, 27 गते हाजिर हुने शर्तमा 7 दिनको लागि म्याथ। 17 वर्षकी किशोरीले बलात्कारको अभियोग लगाएपछि अनुसन्धानका लागि सन्दीपलाई दशैंको भोलिपल्ट नेपाल आए लगत्तै विमानस्थलबाट नै पक्राउ गरिएको थियो। गत भदौ 5 गते 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई गत बिहीबार प्रहरीले पक्राउ गरी आज अदालतमा उपस्थित गराएको हो। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। उम्मेद्वारको छानबिन सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले टुङ्गो लगाउने, उजुरी प्रमाणित भए उम्मेदवारी रद्द। निर्वाचनमा टिकट दिँदा ठूला दलका नेताले गरे चरम लापरवाही, नैतिक चरित्र पतन भएकालाई पनि बनाइयो उम्मेद्वार। 1000 दरका 900 नक्कली नेपाली नोट सहित 12बाट 3 जना पक्राउ, 1 भारतीय र 2 नेपाली। युक्रेनको राजधानी कीवमा रुसको श्रृङ्खलाबद्ध हवाई आक्रमण, कम्तीमा 8 जनाको मृत्यु, 24 जना घाइते। र नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर लामिछाने थप 7 दिन हिरासतमा, अदालतमा आरोप अस्वीकार। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।